नमस्कार कल 24 मा स्वागत छ म बिरेन्द्र जैरो। सेती अस्पताल समग्र सुदूरपश्चिम प्रदेश को विश्वास को धरोहर हो, तर यही अस्पताल नै यति दुरावस्था बीच गुज्रिरहेको छ कि अस्पताल आफै अस्वस्थ भएको हो कि भन्ने अनुमान गर्न जो कोहीलाई गाह्रो पर्दैन। सयौं संक्रमित को उपचार गरेको र अझै पनि धेरै संक्रमितहरूको उपचार गरिरहेको सेती अस्पताल भित्रको अवस्था हेर्न जो कोही सधैं मानिस पनि बिरामी पर्ने गर्छन्। अस्पताल में जताततै थुप्रिएको फोहोर, दुर्गन्धित शौचालय, त्यसपछि महिला र पुरुषको लागि एउटै शौचालयको व्यवस्था हुँदा बिरामीका लागि त पर जाओस् सधैं पुगेका मानिस पनि थला पर्ने अवस्था छ। त्यसपछि अस्पतालमा लिफ्ट, ईसीजी मेसिन, अक्सोमिटर बिग्रेपछि आवश्यक सेवा दिन समेत सकिरहेको छैन। कल 24 को आजको संस्करणमा यो अस्पताल सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौं। यता तनहुमा ब्यास नगरपालिका 3 बीपी वनवाटिका स्थित खेल मैदानमा निर्माण गरिएको पर्खाल एक वर्ष नबित्दै भत्किएको छ। नगरपालिकाको ठेक्का सम्झौतामा उपभोक्ता समिति मार्फत निर्माण गरिएको यो मैदानको पर्खाल हल्का वर्षा नै ठेक्न नसकेर भत्किएको हो। लागतको विषयलाई लिएर समेत धेरै पटक उतार चढाव भोगेको पर्खालको निर्माणमा गरिएको चरम लापरवाही छर्लङ्ग भएको स्थानीयवासीको आरोप छ। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौं। यस अलावा तपाईं दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौं। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9805174424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला छ। टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू राख्न सक्नुहुनेछ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आएका छौँ र समाजमा भएका कुनै पनि गलत गतिविधि, गलत विषयबारे तपाईँले जानकारी पाउनु भएको छ र सँगसँगै स्थानीय तहमा बढीभन्दा बढी केन्द्रित हुने यस कार्यक्रम स्थानीय सरकारका व्यतिथि बारे हामीले निरन्तर रूपमा देखाइरहँदा स्थानीय सरकारमा भएका, स्थानीय तहमा भएका गलत गतिविधिबारे पनि केही जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँका जायज गुनासोहरूलाई हामी त्यसको संवेदनशीलतालाई बुझेर रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहेका छौँ। आज पनि यहाँहरूले गुनासो गर्नुभएका विविध विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। त्यसअघि कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ आफ्नो गुनासोसहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म दार्चुला जिल्ला नौगाडबाट हो। दार्चुलाबाट, नौगाड गाउँपालिकाबाट भन्नुभयो? हजुर हजुर, नाम चाहिँ मेरो गुप्तेर हुन्छ। नाम बताउन चाहनुहुन्न, ठिक छ। समस्या के थियो, के समस्या परेर सम्झिनु भयो, के का लागि सम्झिनु भयो? हजुर, एउटा हाम्रो 2076 सालमा त्यो विद्यालय भवन हामीले निर्माणाधीन निर्माण गरेका थियौँ व्यवस्थापन समितिबाट 2076 सम्झौता गरेर, हजुर, 2077 सहितमा शान्तमा हामीले समाप्त गऱ्यौँ, होइन? हजुर। अनि त्यसमा के भयो भनेपछि हामी व्यवस्थापन समितिले एउटा भवन 42 लाखमा बनायो, हजुर, अर्को भवन चाहिँ गाउँपालिकाको टेन्डर मार्फत 39 लाखमा 2 गोटे भवन बनायो, हजुर। त्यसमा अब के भयो भने जनता व्यवस्थापन समितिलाई धेरै मर्का भयो, कुल्लीको लागि पैसा बचेन, ढोलानीमा गयो, अर्को कुरा त्यहाँ खरिद बिक्रीमा धेरै महँगाई भयो, लकडाउन भयो, बिच बाटोमा सामानहरू ढोलानी गर्दाखेरि यताउति अलपत्र परे, सिमन्ड बिग्रेर गयो, होइन? हजुर, एकैछिन, मलाई यो कुन विद्यालय हो, विद्यालयको नाम बताइदिनुहोस् त। गौरीशङ्कर महादिनाथ हो। विद्यालयको नाम के बताउनु भयो? श्री गौरीशङ्कर मावि नागु। श्री गौरीशङ्कर मावि नागु, हजुर, बताउनुहोस् सर, के भयो अनि 39 लाखमा 2 गोटे भवन? हजुर, गाउँपालिका अध्यक्ष आएर स्वास्थ्य शिविरको बेला एउटा स्वास्थ्य शिविर सञ्चालन गरेको थियो, त्यति बेला आएर हामीले भवनको माग गरेका थिएन, होइन? हजुर। अनि त्यहाँ के भनेपछि ठेकदार मार्फत टेन्डर मार्फत हामीले 1 देखि 12 कक्षासम्म सञ्चालन हुने गरी भवन बनाउँछु भने प्रतिबद्धता गऱ्यो, त्यो भिडियो पनि छ हामीसँग भाइरल गर्न, हामी लकडाउन छ, यताउति जान बजार आउन धेरै टाढा भएको कारणले हामी आउन सकेको छैन, हामीसँग सबै डकुमेन्ट प्रमाणहरू छन्, होइन?
अनि त्यस यसो गर्दा गाउँपालिका अध्यक्षजीले के गर्यो भनेपछि अब एउटा हामीसँग प्रदेशको बजेटबाट व्यवस्थापनलाई दियो, आफूले ठेकदारलाई त्यो कार्यकर्ता पाल्ने बजेट दिएर ठेकदार मार्फत बनाएर दुई कोटे भवन निर्माण, त्यो सिमन्ट प्लास्टर भित्र बाहिर त्यो रङरोगन केही पनि गरेका छैन। 39 र 42 तुलना गर्दाखेरि अन्याय के भनेपछि न्यायसित ढङ्गले चाहिँ त्यो बजेट चाहिँ अब त्यो कार्यान्वयन भएन। हामीलाई यो जति व्यवस्थापन समितिले पुरै जनताको अब श्रमदान त परै जाओस्, कुल्लीले त्यो पाउनुपर्ने पनि रकम पाएको छैन, विभिन्न निकायमा हामीले पहल गऱ्यौँ। मैले प्रदेश मानबहादुरजीलाई भने, गाउँपालिका अध्यक्षजीलाई भने, अषाढको महिना हुन्छ हालिदिउँला भन्छ, अब खै कति बेला कुन कति बेला हाल्ने हो थाहा छैन। अब यस्तै मार्गमा छ, अषाढको महिना अब सबै कामदारहरू अब मध्येगिरी रहिसकेका छन्, अहिले पैसा ल्या भोलि पैसा ल्या भन्छन्, तर म कहाँबाट दिउँ? व्यवस्थापन अध्यक्ष भएर त्यत्रो जिम्मेवारी मलाई के दिया छ नेपाल सरकारले? आफू त अध्यक्ष भएर गाउँपालिका अध्यक्ष बजेट यताउता म कहाँबाट दिने त? मेरो विद्यालय त होइन त, सबै जनताको। तर भन्नुपर्ने कुरा चाहिँ ठेक गाउँपालिका अध्यक्षले के भन्यो भनेपछि म टेन्डर मार्फत ठेका मार्फत बनाउँछु भन्यो, हामीलाई व्यवस्थापन दिएर शिक्षाको बजेट दियो होइन आफूले गाउँपालिकाको बजेट। तर यो गाउँपालिका अन्तर्गतकै बजेट मार्फत निर्माण भएको हो कि विद्यालय भवन अथवा प्रदेश सरकारको बजेट मार्फत हो कि? बजेट चाहिँ कहाँबाट आएको? एउटा चाहिँ गाउँपालिका मार्फतको दुई कोठे भवन छ होइन, हजुर, हाम्रो 39 लाखमा, हजुर हजुर, हाम्रो 42 लाखमा 4 कोठे भवन अनि सिडी सहितको रेलिङ सहितको सबै रङरोगन पेन्टिङ सबै गरेर फिनिस गरेर दिनुपर्ने हाम्रो भवन, तुलना गर्दाखेरि कम्प्रोमाइज गर्दाखेरि त 39 र 42मा के अन्तर भयो? न्याय भयो त? हामीलाई मार्नु जति अब जनतालाई मार्ने बजेट दिएर व्यवस्थापनको जिम्मा प्रदेशको बजेट हामीले बनायौँ होइन, हजुर, ठेकदारजीले आफ्नो के रहेछ नम्समा त्यो कर्मागत राखेको छ बजेट पनि, अब आगामी वर्षको लागि एक तलो बनाएको छ, दोस्रो तलो थपिन्छ भनेर दोस्रो बजेट हाल्यो। 39मा हामीले 42मा 4 कोठे बनाउनु पर्ने, उसले 39मा 2 कोठे बनाउनु पर्ने, त्यसमा पनि फिटिङ केही गरेको छैन र दरवाजा ढोका मात्र लगाएको छ, हजुर, अन्यथा बाँकी केही गरेको छैन। भनेपछि भवन अझै पनि कम्प्लिट भएको छैन र सँगसँगै त्यो भवनमा काम गरेका मजदुरहरूले केही आफ्नो ज्याला पनि नपाएको बारे तपाईँ समक्ष गुनासो गरिरहेका छन् है त? होइन, हाम्रो त हाम्रो प्रदेशले प्रदेशबाट आएको व्यवस्थापनले बनाएकोबाट त हाम्रो ज्याला मजदुरीले पाएको छैन, केही ढोलानीको दियौँ केही खरिदको दिएर हामीले त्यसैमा सीमित रह्यौँ होइन, हजुर। 42 लाखको जुन 4 कोठे भवन थियो त्यसमा तपाईँहरूलाई मजदुरहरूलाई ज्याला दिनका लागि पनि समस्या भयो? समस्या भयो, विभिन्न ठाउँमा प्रदेश पहल गरे, मानबहादुर 6 वटा संसद छन् हाम्रो दार्चुला जिल्लाबाट जितेका, सबैलाई अनुरोध गऱ्यौँ दिनु सर हामीलाई, यसोमा केही हुँदैन अहिले, केही हुँदैन, लकडाउन चाहिँ यताउस भन्यो, त्यस्तै छ सर, अब कसरी के गर्ने, अब कामदारको लागि कहाँबाट जुटाउने गाउँपालिका? अनि अब तपाईँहरूले यो जुन 4 कोठे भवनमा जुन यो समस्या देखिएको छ, धेरै मजदुरहरूको श्रमिकहरूको रकम पनि तिर्नुपर्ने बाँकी बारे तपाईँले बताउनु भएको छ, अहिले तपाईँहरूले इस्टिमेट गरे अनुसार कति रकम अभाव भइरहेको छ, कति अपुग भएको छ, यसका लागि पहल के भइरहेछ त? हाम्रो 2090 हाजिरी कामदारहरूको छ सर, अब हामीलाई त 10-15 लाख जति कम पर्यो। ठिक छ, तपाईँसँग कुराकानी गरिरहँदा हामीले नौगाँड गाउँपालिकाका अध्यक्ष जो हुनुहुन्छ उहाँसँग यसबारे थप बुझ्नका लागि भनेर टेलिफोन पनि सम्पर्क गऱ्यौँ, जो प्रेम सिंह धामी हुनुहुन्छ अध्यक्ष नौगाँड गाउँपालिका, उहाँको मोबाइल यति बेला स्विच अफ छ, यसबारे स्थानीय सरकारको धारणा के हो त भनेर हामी बुझ्ने कोसिसमा थियौँ, यद्यपि उपाध्यक्षज्यूको पनि टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, उहाँको पनि मोबाइल स्विच अफ बताइरहेको छ, यद्यपि यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ हाम्रा टिभी जर्नलिस्ट मार्फत के भएको रहेछ, यसमा देखिएको समस्या के हो, यसबारे विस्तृतमा बुझ्नका लागि हामी तपाईँलाई फेरि पनि सम्पर्क गर्नेछौँ, अहिलेका लागि भने छुट्टिन्छौँ, धेरै धेरै धन्यवाद है त। दर्शक उहाँको समस्या समाधानका लागि हामीले सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, यद्यपि फोन स्विच अफ बताएको छ, हामी यसबारे विस्तृतमा बुझ्नेछौँ र त्यस पछाडि आवश्यक परे यसलाई रिपोर्ट मार्फत पनि प्रस्तुत गर्ने प्रतिबद्धता हामी गर्दछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
अस्पताल आफैमा संवेदनशील क्षेत्र हो भनिन्छ। अस्पताल परिसर वातावरणले नै अस्पताल पुग्ने बिरामीहरूको मनोबल बढाउने वा घटाउने निर्धारण गरेको हुन्छ। तर नेपालका अधिकांश अस्पतालको हविगत फोहोर र प्रदूषित हुने गरेको थुप्रै दृष्टान्तहरू छन्। त्यसमाथि अस्पतालले बिग्रिएका उपकरणहरू बनाउन ध्यान नदिँदा त्यसबाट बिरामीमा पर्ने प्रभावको लिस्ट निकै लामो पनि छ। कैलालीको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा विभिन्न उपकरणहरू बिग्रिएको वर्षौँ बित्दा पनि मर्मत हुन नसक्दा सेवाग्राहीहरू समस्या परेका छन्। यस क्षेत्रकै एकमात्र ठूलो सरकारी अस्पतालमा लिफ्ट, एसिजी मेसिन, अक्सोमिटर बिग्रिएका छन्। यो अस्पताल पुग्ने बिरामीको गुनासो यतिमा मात्र सीमित छैन। बिरामीहरूले प्रयोग गर्ने शौचालयहरू दुर्गन्धित हुँदा शास्ति भएको गुनासो गरेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कैलालीको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा विभिन्न उपकरणहरू बिग्रेको वर्षौँ बित्दा पनि मर्मत हुन नसक्दा सेवाग्राहीहरू समस्यामा परेका छन्। यस क्षेत्रकै एकमात्र ठुलो यस सरकारी अस्पतालमा लिफ्ट, एसिजी मेसिन, अक्सोमिटर बिग्रेका छन्। यसका साथै एक्सरे मेसिन समेत अधिकांश समय बिग्रेकै हुन्छ। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी वार्ड रहेको लिफ्ट बिग्रेको धेरै समय भइसक्दा पनि मर्मत नगरिँदा गम्भीर प्रकृतिका बिरामीहरूले एक्सरे गर्न वार्डको माथिल्लो फ्लोरबाट भर्याङ मार्फत तल्लो फ्लोरमा झर्नु पर्दा निकै समस्या छेल्नु परेको छ। त्यस्तै हार्ट तथा मुटु सम्बन्धी जानकारी दिने इसिजी मेसिन र बिरामीको अक्सिजन लेभल कति छ भनेर थाहा पाउने अक्सोमिटर समेत बिग्रिएका छन्। अस्पतालको इमर्जेन्सी वार्डमा एउटै अक्सोमिटर छ, त्यो पनि बिग्रिएको छ। यति मात्र होइन, बिरामीहरूले प्रयोग गर्ने शौचालयहरू समेत दुर्गन्धित भएका छन्। शौचालयको सिटहरू दिशा पिसाबले भरिएका छन्, जसको सरसफाई नगरिँदा आफूहरूलाई समस्या भइरहेको बिरामी तथा बिरामीका कुरुवाहरूले गुनासो गरेका छन्। टोयलेट दुर्गन्धित कुराहरू पनि देखेको, पानीको पनि अलि पानीको बिहान बेलुका अहिले पानीको अभाव परिरहेको छ। त्यही भएर अलिकति बिरामीहरू पानी नहुँदाखेरि अलिकति त्यतिकै त्यो आधारले पनि फोहोर भइयो जस्तो अनुभव भइरहेको छ मलाई। त्यस्तै अस्पतालका शौचालयहरू दुर्गन्धित भएका कारण बिरामी र कुरुवाहरूलाई समस्या भएको छ। कुरुवाहरू विगतका दिनमा नजिकै रहेका होटलहरूमा चिया खाजा खाने बहानामा गएर शौच गरेर आउने भए पनि अहिले होटल बन्द रहेको कारण समस्या भएको स्थानीयले बताएका छन्। अहिले महिला पुरुषले एउटै शौचालय प्रयोग गर्दै आएको बिरामी कुरुवा दीपक रोका बताउँछन्। शौचालयमा पनि अब पुरुषको शौचालय बन्द छ, महिलाको शौचालय युज भइरहेको छ। महिलाको शौचालयमा पुरुष महिला दुवैजनाले युज गर्ने अवस्था छ र बिरामीहरूले अलि अप्ठ्यारो परेका बिरामीहरूलाई हिँड्नको लागि लिफ्ट बनाइएको छ, तर त्यो लिफ्ट चाहिँ सब बिग्रिएर एकदमै गाह्रो अवस्थामा छ। यता अस्पताल प्रशासन र मेसुले बिरामी र कुरुवाले भोग्नु परेका समस्याहरूको हल गर्न भन्दा बेवास्ता गर्दै आएको गुनासो बढेको छ। सफा भएको जस्तो देखिँदैन। अब यो चाहिँ जस्तै लिफ्ट हो, एउटा बिरामीलाई चाहिँ र अक्सिजन बोक्नलाई चाहिँ यो लिफ्ट पनि अलिकति चाहिँ केही दिनदेखि यो बिग्रिएको अवस्था छ। अनि चाहिँ तपाईँ के छ भन्दाखेरि यो अलिकति केही इन्स्ट्रुमेन्टहरू पनि बिग्रिएको अवस्थामा पाइन्छ। त्यस कारणले त्यसलाई चाहिँ यो अस्पताल प्रशासनले अस्पतालमा उपकरणहरू बिग्रेको धेरै दिन भएको अस्पताल प्रशासनले स्वीकार गरेको छ। लकडाउन भन्दा धेरै पहिलादेखि उपकरणहरू बिग्रेको भए तापनि अस्पताल प्रशासनले भने निषेधाज्ञाको अवधिमा मर्मत गर्न नसकेको बताएको छ। पहिला पनि नबिग्रेको होइन, पहिला पनि बिग्रिन्थ्यो। कहिले काहीँ त्यसको त के भन्छ त्यो कोइल तार छुट्थ्यो, अनि कहिले चाहिँ त्यसको बाहिरको प्यानल बोर्डको बटनहरू पनि बिग्रिन्थ्यो। तिनीहरू पनि टाइम टाइम हामीले फेर्थ्यौँ। अनि यो बर्सातको कारणले गर्दाखेरि पानी चाहिँ सिपेज भएर तलपट्टि चाहिँ लिफ्ट पनि पानीमा टच हुने र बिग्रिने भइरहन्थ्यो। त्यो पनि हामीले कोटिङ गरेर चाहिँ पानी सुक्खा हुने चाहिँ बनायौँ। तर यो सामान धेरै पुरानो भएको कारणले गर्दाखेरि यसलाई धेरै मेन्टेन गर्दा गर्दा हामीलाई धेरै अप्ठ्यारो पर्यो। सुदूरपश्चिमको सुविधा सम्पन्न मानिएको सेती प्रादेशिक अस्पतालको हविगत यस्तो हुँदा यस क्षेत्रका नागरिकले उपचारमा निकै समस्या भोग्नु परेको छ। अझ जिल्ला बाहिर गएर उपचार गराउन नसक्ने आर्थिक स्थिति कमजोर भएकाले त उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशको सबैभन्दा सुविधा सम्पन्न सरकारी अस्पताल मानिन्छ सेती प्रादेशिक अस्पताल। तर यो अस्पतालको हविगतबारे हामीले रिपोर्टमा देखाएका छौँ। स्थानीय जति पनि सेवाग्राहीहरू हुनुहुन्छ र विशेष गरी सुदूरपश्चिमका 9 जिल्लाका बिरामीहरू यो अस्पतालमा पुग्ने गर्दछन् उपचारका लागि। तर त्यहाँ पुग्ने सेवाग्राहीहरूले बिरामीहरूले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा प्राथमिकताका साथ
उजागर गरेका छौँ र यसबारे थप बुझ्ने कोसिस हामी गर्दैछौँ। अस्पतालमा मेसिन उपकरणहरू बिग्रेको वर्षौँ बित्दा पनि किन चाहिँ यसलाई बनाउनका लागि आवश्यक ठानिँदैन, यसतर्फ हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। र त्यसअघि सम्बन्धित निकायसँग कुराकानी गर्नु अघि हाम्रा टिभी जर्नलिस्ट यति बेला सोही अस्पताल क्षेत्रमा स्थलगत रूपमा हुनुहुन्छ, त्यहाँसँग थप यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। त्यस पछाडि थप सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यति बेला भने सेती प्रादेशिक अस्पताल परिसरबाट हामीसँग जोडिनु भएको छ टिभी जर्नलिस्ट सुशील ढुङ्गाना, कैलालीका टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुशीलजी सुन्दै हुनुहुन्छ? सुशील, हामीले रिपोर्ट प्रसारण गऱ्यौँ, अहिले सेती प्रादेशिक अस्पतालमा महिनौदेखि भनौँ न वर्षौँदेखि त्यहाँ मेसिन उपकरणहरू बिग्रिएको, त्यसबाट सेवाग्राहीहरूलाई परेको शास्ति र सँगसँगै अस्पतालमा रहेका शौचालयको दुर्गन्धित अवस्था, यावत समस्याका विषयमा हामीले रिपोर्ट प्रसारण गरेका छौँ। तपाईँ अहिले त्यही अस्पताल परिसरमा हुनुहुन्छ, यसबारे थप के छ जानकारी बताउनुहोस् त। वीरेन्द्र, यति बेला म सेती प्रादेशिक अस्पतालमै छु। यहाँ चाहिँ जुन व्यवस्थापन हुनु पर्थ्यो त्यो व्यवस्थापन हुन नसक्दा यहाँ सेवाग्राहीहरूले निकै समस्या भोग्नु परेको बताइरहेका छन्। यहाँ अस्पतालको यो हाम्रो ब्याकग्राउन्डमा लेखिएको लिफ्ट हो, जुन अशक्त बिरामीहरू शक्त बिरामीहरू छन् उनीहरूलाई तलमाथि लैजान लिउन सहज होस् भन्ने उद्देश्यले चाहिँ यो यहाँ स्थापना गरिएको चाहिँ लिफ्ट हो। यो लिफ्ट वर्षौँदेखि बन्द छ, यो अहिलेसम्म चालु भएको यहाँका सेवाग्राहीहरूले हामीले देखेकै थिएनौँ भनिरहेका छन्। त्यसै गरेर यहाँका शौचालय पनि दुर्गन्धित रहेका छन्, त्यो कारणले गर्दाखेरि यहाँ शौच गर्न निकै समस्या भयो भनिरहेका छन्। यहाँको एक्सरे मेसिन लगायत थुप्रै मेसिन उपकरणहरू पनि बिग्रिएका छन्, जसको कारण उनीहरूले समस्या भोगिरहनु परेको छ। यहाँको अस्पताल व्यवस्थापन समिति तथा अस्पताल प्रशासनले यो सेवा सुधार उपकरणहरू सुधार्नमा मर्मत गर्नमा चाहिँ चासो दिएको छैन भन्ने यहाँ आम चाहिँ सेवाग्राहीहरूको गुनासो रहेको छ। यो तपाईँलाई जानकारी गराउँ, सेती प्रादेशिक अस्पताल भनेको सुदूरपश्चिम प्रदेशको एकमात्र अस्पतालको रूपमा रहेको अस्पताल हो। यहाँ अन्य यतिको सुविधा भएको अस्पताल यो प्रदेशमा छैन र सुदूरपश्चिमका 9 जिल्लाबाट विभिन्न क्षेत्रबाट गाउँबाट चाहिँ उपचारको लागि सर्वसाधारणहरू यहाँ आउने गर्दछन् र यहाँ सेवा नपाएपछि उनीहरू महँगो शुल्क तिरेर बाहिर निजी अस्पतालहरूमा जान बाध्य छन्। कतिपय अलि आर्थिक अवस्थाले भ्याउने धान्न सक्नेहरू चाहिँ उपचारको लागि यहाँका निजी अस्पताल लगायत अन्य बाहिर काठमाडौँ लगायतका ठाउँमा पनि जाने गर्दछन्। तर जुन आर्थिक अवस्था कमजोर भएका हुन् उनीहरू भने रितै घर पुग्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको पनि हामीले देखेका छौँ वीरेन्द्र। अब सुशील, यी यावत समस्याहरूबारे अस्पताल प्रशासन पनि जानकार नभएको होइन, अस्पताल प्रशासनले पनि यी यावत समस्याहरूलाई स्वीकार गरेको अवस्था छ र सेवाग्राहीले कुन हदसम्मको शास्ति पाइरहेका छन् यो प्रत्यक्ष रूपमा देखि पनि रहेको छ, तर पनि यसलाई बनाउनका लागि र यो अवस्थालाई सुधार गर्नका लागि किन चासो देखाइरहेको छैन? यहाँको हामीले अस्पताल प्रशासनसँग यहाँका अस्पतालका अध्यक्षसँग पनि कुरा गरेका छौँ, पटक पटक बनाउँछौँ बिग्रिहाल्छ भन्ने जवाब उहाँले दिनुभएको छ र तर यो लामो समयदेखि एक दिन बनायो बनायो भने एकपटक बनायो भने 2-4 दिनभन्दा बढी नचल्ने गरेका यहाँका मेसिनहरू स्वास्थ्य उपकरणहरू चाहिँ हामीले त्यो पाएका छौँ। त्यहाँदेखि नै हामीले यो अस्पतालको रिपोर्टिङ पनि गर्दै आएका छौँ। हामीले त्यो क्रममा के भेटाएका छौँ भने यहाँ जुन अस्पतालमा विभिन्न औषधि तथा उपकरणहरू चाहिँ सप्लाइसहरू हुन् उनीहरूसँग पनि विभिन्न किसिमले मिलिभगत रहेको कारणले कमजोर किसिमका यहाँ सामग्री उपकरणहरू चाहिँ खरिद गरिन्छ भन्ने पनि व्यापक आएको छ। यो कारणले गर्दाखेरि पनि यहाँका मेसिन उपकरणहरू चाँडै बिग्रिन्छन् भन्ने आएको छ। विगतका वर्षहरूदेखि नै सेती अञ्चल अस्पतालमा अनियमितताका कुराहरू पनि थुप्रै उठ्दै आएका छन्। यहाँ जस्तो अस्पतालमा जुन यहाँ अगाडि फार्मेसी छ, यो फार्मेसीमा पनि विभिन्न किसिमका चलखेल भएको कारणले जुन सर्वसाधारणले पाउनुपर्ने सबै औषधि हुन् ती औषधि पनि पाउँदैन। औषधि केही मात्रामा अलिकति यो फार्मेसी सञ्चालन गरिएको छ भन्नुको लागि फार्मेसी यहाँ सञ्चालनमा
छ तर जुन जति पाउनु पर्ने हो नेपाल सरकारले तोकेको हो ती औषधि समेत यहाँ नपाउने अवस्था छ। यहाँका डाक्टरहरूले बाहिर चाहिँ सिफारिस गर्छन् औषधि किन्न भनेर भन्ने पनि यहाँका सर्वसाधारणको गुनासो आइरहेको छ। जुन बाहिर यिनी डाक्टरहरूले यहाँबाट चाहिँ औषधि किन्न सिफारिस गर्छन् त्यो बाबत कमिसन लिने गरेको कुरा पनि यहाँ सेवागराईबाट गुनासो आउने गरेको छ। वीरेन्द्र हस् सुशील, यो जानकारीका लागि धन्यवाद। यसको जवाब हामी सम्बन्धित निकायसँग पक्कै पनि लिने कोसिस गर्नेछौँ। यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन आउनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गारा, यति बेला स्थलगत रूपमा सेती प्रादेशिक अस्पतालमा हुनुहुन्छ र सेवाग्राहीको सर्वसाधारणको गुनासो पछाडि यो रिपोर्टलाई हामीले कार्यक्रममा समावेश गर्यौँ र सँगसँगै थप वास्तविकता स्थलगत रूपमै रहनुभएका हाम्रा टिभी जर्नलिस्टबाट पनि लियौँ। अब हामी यस विषयमा थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यस विषयमा हामीले थप जानकारी लिनका लागि टेलिफोन सम्पर्कमा हामी ल्याउने कोसिस गरिरहेका छौँ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेलाई हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। यद्यपि हाम्रो टिमका साथीहरूले दिएको जानकारी अनुसार उहाँले यस विषयमा आफ्नो धारणा नराख्ने भनेर बताउनु भएको मलाई जानकारी प्राप्त भएको छ। यद्यपि हामी कोसिस गरिरहेका छौँ अस्पताल प्रशासनका व्यवस्थापन समितिका अध्यक्ष जो हुनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्छौँ। दुर्गा जोशी हुनुहुन्छ अस्पताल व्यवस्थापन समितिका अध्यक्ष, उहाँको अझ बढी जिम्मेवारी रहन्छ अस्पतालमा देखिएका यी यावत समस्याहरूलाई व्यवस्थापन गर्नका लागि, यसलाई सुधार गर्नका लागि एउटा व्यवस्थापन समितिको निकै ठुलो महत्त्वपूर्ण भूमिका हुने गर्दछ, प्रमुख दायित्व हुने गर्दछ। त्यसकारण पनि हामी उहाँलाई सोध्नेछौँ र यति बेला जोडिसक्नु भएको छ अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अस्पतालको व्यवस्थापनलाई लिएर अहिले व्यापक रूपमा गुनासो बढेको छ, विशेष गरी वर्षौँदेखि त्यहाँ बिग्रेका उपकरणहरू मेसिनहरू मर्मत हुन सकेको छैन, जसको प्रत्यक्ष प्रभाव यति बेला सेवाग्राहीहरूलाई परिरहेको छ। यसबारे तपाईँहरूलाई पनि जगजाहिर छ, जानकारी छ, तर पनि यसलाई सुधार गर्नका लागि, मर्मत गर्नका लागि चासो देखाउनु भएको छैन, किन होला अध्यक्षज्यू? होइन, अब कतिपय मेसिनहरू बिग्रेको कुरा सत्य कुरा हो र त्यसको निमित्त चाहिँ हामीले 5,000 मगाउने क्रममा विगतदेखि त्यहाँनिर वर्तमानसम्म लगातार त्यहाँनिर हाम्रो पहल गर्ने भएर अवस्था हो र प्राविधिक रूपमा त्यसको समस्या के पर्यो त भन्दाखेरि ती पाठ पूर्जाहरू त्यहाँनिर स्थानीय स्तरमा नपाउने, कतिपय पाठ पूर्जाहरू चाहिँ चाइनाबाट चाहिँ त्यहाँनिर मगाउनु पर्ने हाम्रो त्यहाँनिर बाध्यता आइलाग्यो। बाध्यताको कारणले त्यहाँनिर ढिलाइ हुन गएको कतै पनि चाहिँ यो अस्पताल व्यवस्थापन समितिको तर्फबाट यहाँका त्यहाँनिर जनतालाई चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ, उहाँहरूको पीर मर्कालाई कसरी त्यहाँनिर छिटोभन्दा छिटो हल गराउन सकिन्छ भन्ने कुरामा हामी एकदम तदारकता साथ लागेकी गएकै अवस्था हौँ। तर प्राविधिक पक्षहरू कतिपय यस्ता छन् ती चाहिँ हामीले चाहँदै चाहँदै पनि चाहिँ ती चाहिँ सम्भव नदेखिएका हुनाले पाठ पूर्जाहरू बाहिरबाट ल्याउनु पर्ने स्थानीयमा प्राप्त नहुने, इभन कि काठमाडौँ पनि ती चाहिँ प्राप्त नहुने भएको हुनाले केही चाहिँ बन्द चाहिँ यो लापरवाही भयो कि भन्ने आशंका उठ्न सक्छ। तर त्यो चाहिँ सतही कुरा हो, वास्तवमा गम्भीर भएर सोच्ने हो भने हामी त्यतातिर लागिरहेको छ, हाम्रो साइडबाट कहीँ कतै पनि चाहिँ कमी कमजोरी गरे अवस्था चाहिँ होइन। जत्त चित्तका साथ कति पनि छिटोभन्दा छिटो त्यहाँनिर त्यहाँ चाहिँ सेवा सुविधा दिन सकिन्छ, हामी एकदम गम्भीर छौँ यो बारेमा। अध्यक्षज्यू, अब तपाईँले यति धेरै कुराहरू बताइरहँदा आफूहरू गम्भीर छौँ र यसलाई विशेष गरी प्राविधिक कुरामा मात्रै तपाईँले अलिकति दोष बढी दिइरहँदा, त्यही कारणको समस्या देखाइरहँदा, अर्कोतर्फ शङ्काको विषय चाहिँ के छ भने नि, विशेष गरी त्यहाँ सेती अस्पतालमा खरिद हुने उपकरणहरूका विषयमा लिएर यसअघि पनि विभिन्न किसिमका विवादहरू, खरिद प्रक्रियामा विवाद, अनियमितताका कुराहरू आएका हुन्। भर्खरै हामीले स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टले पनि जानकारी गराउनु भएको छ, त्यही अस्पताल परिसरबाट हामीलाई जानकारी गराउनु भएको छ, रिपोर्टिङ गर्नुभएको छ, कहीँ कतै यो अनियमितताको चलखेलका कारण र पनि यस्ता बिग्रिएका सामग्रीहरूलाई चाहिँ बनाउनका लागि त्यति धेरै चासो नदिएको, नयाँ आउँछ त्यसलाई खरिद प्रक्रियामा केही हात लाग्छ कि भन्ने उद्देश्यले यस्तो गर्न खोजिएको हो कि, यसतर्फ व्यवस्थापन कतिको सचेत छ? अब यहाँले जुन के अरे एउटा चासोको विषय उठाउनु भएको छ, यो गम्भीर प्रश्न हो र म जुन के अरे तपाईँले यो प्रश्न सोध्नु भएकोमा धन्यवाद दिन पनि चाहन्छु। र अब हामी व्यवस्थापन समितिको जाने जिम्मेवारीमा प्रवेश गरेदेखि आजका मितिसम्म जाने के अरे व्यवस्थापन समितिले उपकरण खरिद सम्बन्धमा कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छैन। सम्पूर्ण उपकरणहरू खरिद गर्ने सवालमा
परिधि इकाइ समिति छ र त्यो परिधि इकाइ समितिले आफ्नो चाहिँ के अरे मतलब प्रक्रियागत तरिकाले अगाडि बढिरहेको अवस्था चाहिँ के अरे हो। हामीले त्यसमा कहीँ पत्र पनि चाहिँ हस्तक्षेप गर्ने के अरे छैन। तपाईँको यो कुरा भनिरहँदा मैले तपाईँको गम्भीर रूपमा के कुरामा ध्यान आकर्षण गराउन खोजेँ भने आजभन्दा ठिक एक वर्ष पहिले जो वर्षौँदेखि लगातार रूपमा नेपाल सरकारले बजेट दिने तर सूचित चाहिँ फरिद नहुन सक्ने अवस्था थियो। हामी त्यहाँ प्रवेश गरिसकेपछि हामीले चाहिँ के अरे तपाईँको चाहिँ जुन चाहिँ के अरे सिटी स्क्यान छ त्यो सिटी स्क्यानलाई चाहिँ के अरे ल्याउने कुरामा त्यो सिटी स्क्यान खरिद गर्ने कुरामा हामीले एउटा चाहिँ के अरे डिसिजन चाहिँ के अरे गरायौँ। त्यसमा कहीँ कतै पनि चाहिँ चलचल चाहिँ के छैन। अब त्यो चाहिँ हामीले व्यवस्थापन समिति तर्फबाट खरिद इकाइ समितिले हामीले दिने सुझाव मात्र हो। हामी त्यसमा कुनै चाहिँ राइट्स हुँदैन कि चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ राइट्स हुँदैन। हामीले चाहिँ खालि एउटा सुझाव मात्र दिने हो र त्यो आर्थिक रूपमा व्यवस्थापन समितिको तर्फबाट कहीँ कतै चलखेल भएको छैन। त्यस्तो चाहिँ के अरे गैर जिम्मेवार तरिकाले हामी त्यहाँ प्रवेश गरेका पनि छैनौँ। मानवताको मन्दिर खानेर हामी गएका किनकि आजसम्म हामीले त्यसलाई चाहिँ के अरे मतलब एउटा विशुद्ध भावनाले चाहिँ के अरे काम गरिरहेको अवस्था हो। यदि कहीँ कतै त्यसो चाहिँ के अरे भयो त वा कहीँ कतै चाहिँ के अरे मतलब व्यवस्थापन समितिको त्यो तर्फबाट तपाईँहरूले चाहिँ केही पत्ता लगाउनु भयो पत्रकार जिम्मेवार चाहिँ के अरे साथीहरूले तपाईँहरू छ भने हामीलाई चाहिँ के अरे त्यो भन्दा पनि हुन्छ। हामी त्यसमा चाहिँ एकदम खुला पुस्तकको रूपमा चाहिँ के अरे जवाब दिन तयार छौँ। तर उपकरणहरू खरिद गर्ने सवालमा मैले यहाँहरूको त्यो जानकारी गराएँ भने सामाजिक विकास मन्त्रालयले गठन आदेश दिएको चाहिँ के अरे निर्देशनअनुसार हाम्रो त्यसमा कुनै पनि सुनौलता हुँदैन। खरिद इकाइ समितिको त्यसमा अधिकार हुन्छ जे गर्छ खरिद इकाइ समितिले गर्छ। हाम्रो त्यसमा खालि राय सुझाव मात्र जान्छ अन्यथा अरू केही पनि हुँदैन। अध्यक्षज्यू जस्तो अब मेसिन उपकरणहरू वर्षौँसम्म बनेनन् यसलाई प्राविधिक दोष दिएर उम्किन मिल्ला यसलाई पन्सिन पनि मिल्ला तर प्राविधिक दोष दिएर तपाईँको चाहिँ के अरे उम्किन पनि मिल्दैन। प्राविधिक दोष म एउटा अध्यक्षको हैसियतले हेलो हजुर सुन्दैछौ अध्यक्षज्यू बताउनुहोस् न। म एउटा अध्यक्षको हैसियतले यो प्राविधिक भयो यो अब तर्कमा तर्क दिएर समाधान हुँदैन। किन भन्दा मुख्य कुरा के हो भन्दा पब्लिकले रियलाइजेसन चाहिँ के अरे गर्नु पर्यो। तपाईँको पब्लिकले सेवा पाउनु पऱ्यो। खालि तर्क दिएर यस्तो भएको छ यस्तो भएको छ भनेर चाहिँ हुँदैन। त्यो कुरा मैले एकदम राम्रोसँग बुझेको छु। तर पनि हाम्रो अगाडिको चाहिँ के अरे बाध्यता के हो त भन्दाखेरि खास गरी लिफ्टको सवालमा यहाँले उठाउनु खोज्नु भएको प्रश्न लिफ्टतिर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। किन भन्दा लिफ्टका कतिपय चाहिँ के अरे पाठ पूजाहरू चाहिँ के अरे नपाएर नै चाहिँ के अरे हामी चाहिँ के त्यो समस्यामा चाहिँ परेका हौँ। होइन भने त्यो चाहिँ के अरे लिफ्ट चाहिँ बनाएर जनताले सेवा दिने क्रममा हाम्रो प्रशासनिक चाहिँ इकाइको प्रशासनिक चाहिँ के अरे विभागको त्यसमा चाहिँ के अरे कहीँ कतै पनि चाहिँ के अरे मतलब चाहिँ के अरे डाउट हुने सङ्ख्या पनि छैन। होइन हामी त्यसमा एकदमै चाहिँ जिम्मेवार छौँ र त्यो पाठ पूजा नपाएर नै हाम्रो चाहिँ के अरे दुइटा कुरा हुनसक्छ। मैले अघि पनि हजुरलाई अनुरोध गरेँ इन्टेसनल पार्ट र तपाईँको चाहिँ के अरे टेक्निकल पार्ट। टेक्निकल पार्ट चाहिँ कमजोरी हो भने त्यो बेग्लै पार्ट हो। इन्टेन्सनल पार्टमा कमजोरी हो जस्तो हामीलाई चाहिँ लाग्दैन। यद्यपि म यहाँको एउटा प्रश्नमा सहमत के छु भने जबसम्म पब्लिकले त्यो कुरा रियलाइजेसन सेवाको गर्दैनन् तबसम्म चाहिँ के अरे हामीले तर्क मात्रै दिएर कुनै समस्या समाधान हुनेवाला छ। एक्ज्याक्टली र अर्को कुरा यहाँ एकैछिन यस ठिक छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँहरूले सहजै रूपमा गर्न सक्यो त ठिक छ। तपाईँहरूको यो प्राविधिक कुरा भयो अलिकति अब तपाईँहरूको बसभन्दा बाहिरको कुरा होला ठिक छ। यो स्वाभाविक कुरा पनि हुन सक्दछ आफ्नो ठाउँमा छ तर यसबाहेक सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अस्पतालमा रहेका शौचालयको अवस्था यति हरिबिजोग अवस्थामा छ। अध्यक्षज्यू तपाईँ एकपटक त्यहाँ मोनिटरिङ गर्न जानुभयो भने तपाईँ आफै तिनछक पर्नुहुन्छ। अवस्था त्यस्तो छ जानुभएको छ तपाईँले अनुगमन गर्नुभएको छ शौचालयको अवस्था हजुरले गरेको प्रश्न के हो त भन्दाखेरि जुन चाहिँ अस्पतालमा रहेका कुरा त त्यो शौचालयहरू जुन चाहिँ के अरे मतलब चाहिँ के अरे डे टु डे चाहिँ के अरे सफाइ हुनुपर्ने थियो त्यो चाहिँ डे टु डे सफाइ हुनुपर्ने क्रममा केही चाहिँ के अरे अवरोधहरू अस्पतालको अगाडि आइपरेको छ। त्यो अवरोध भनेको के हो त भन्दाखेरि सिटी स्क्यानको बिल्डिङ तल चाहिँ बनिरहेको अवस्था हुनाले त्यो चाहिँ त्यहाँबाट पानीका निकास चाहिँ त्यो टोयलेटको पानीको निकास डे टु डे गर्दाखेरि तलपट्टिको चाहिँ के अरे त्यो बिल्डिङमा चाहिँ डिस्टर्ब हुने त्यो तलपट्टिका चाहिँ पेसेन्टहरूलाई डिस्टर्ब हुने भएको कारणले गर्दा दुईवटा चाहिँ टोयलेटहरू त्यहाँ भरिएका छन् भन्ने कुरो हाम्रो जानकारीमा आयो र तुरुन्तै हामीले मेन्टेनेन्स डिपार्टमेन्टलाई के निर्देशन दियो भने तत्काल ती टोयलेटहरू या त चाहिँ बन्द गर्नु पऱ्यो या चाहिँ तिनको व्यवस्थापन चाहिँ गर भनेर भन्दाखेरि ती सर्जिकल डिपार्टमेन्टका टोयलेटहरू जहाँ अहिले कोभिडमा पेसेन्ट राखिएका छन् र ती पेसेन्टहरूलाई पनि के भनिएको रहेछ त भन्दा यी चाहिँ के अरे टोयलेटहरू चाहिँ तपाईँहरूको लागि बन्द गरिएका छन् यी टोयलेटहरूमा नजानु होला अन्य टोयलेटमा जानु होला भनेर भनिएको रहेछ।
रस बाहिरपट्टि खालि चुकु नलगाएर डोरी मात्रै त्यो मेन्टेनेन्स डिपार्टमेन्ट चाहिँ भनौँ वा सर्जिकल डिपार्टमेन्ट नै लगाएको रहेछ। तर चाहिँ पेसेन्टहरूको प्रेसरको कारणले पनि हुनसक्छ र पेसेन्टहरूको आवश्यकताको आधार पनि हुनसक्छ, पेसेन्टहरू त्यहाँ गए स्वाभाविक हो जानु, त्यसमा कुनै प्रश्न भएन। तर त्यो चाहिँ के हामीले मेन्टेनेन्स डिपार्टमेन्टलाई तत्काल चाहिँ त्यो भनिसकेको अवस्था हो कि तुरुन्तै त्यहाँ गएर चाहिँ के अरे त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ र त्यो चाहिँ क्राइसिसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ के अरे तलपट्टि एउटा चाहिँ के अरे चिज खोजेर भए पनि त्यसको व्यवस्थापन होस् भनेर हामीले आजभन्दा 3 दिन अगाडि त्यसको निर्देश दिइसकेको अवस्था हो र त्यसपछि चाहिँ हामीले चाहिँ एकदम फलोअप रूपमै बसेर अवस्था। 3 दिन अगाडि तपाईँले निर्देशन दिनुभएको रहेछ तर तपाईँको निर्देशनको कार्यान्वयन अझैसम्म भएको छैन किनभने भर्खरै मात्र हामीले स्थलगत रूपमा त्यहाँबाट रिपोर्टिङ गरेका छौँ, आजको ताजा दृश्य दर्शकहरूलाई देखाएका छौँ। शौचालयमा कुनै किसिमको सुधार भएको छैन, विशेष गरी अस्पताल पुग्ने बिरामीहरूको मनोबल घटाउने, गिराउने, बढाउने यी अस्पतालको वातावरणले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसतर्फ यहाँलाई धेरै कुरा भन्नै परेन, अब यसको सुधारका लागि चाहिँ के गर्न सक्नुहुन्छ? तत्काल एक्सनमा जानु पर्यो अध्यक्षज्यू, के गर्न सक्नुहुन्छ? सबभन्दा पहिले त न्युज 24 चाहिँ जस्तो राज्य स्तरको मिडियालाई मेरो विशेष धन्यवाद, किन भन्दा यहाँहरूले सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल हस्पिटलको रूपमा रहेको सेती प्रादेशिक अस्पतालको बारेमा जुन चासो र चिन्ताका साथ तपाईँहरूले चाहिँ के अरे मतलब यो तपाईँको चाहिँ के अरे पृथ्वी चाहिँ के अरे मतलब चाहिँ देखाएर यहाँका जनताको चाहिँ के अरे मतलब गम्भीर ध्यान आकर्षण गराउनु भएको छ र त्यसमा पनि हामी जस्ता जिम्मेवार चाहिँ के ठाउँमा बसेका व्यक्तिहरू कतै सुतेका छन् कि कतै पदको निमित्त पद उभटेर चाहिँ के अरे गैर जिम्मेवार बनेका छन् कि भनेर हामीलाई पनि चाहिँ के अरे मतलब चनाखो बनाउने जुन चाहिँ के अरे यहाँको सम्मानित चाहिँ के अरे मिडियाले चाहिँ के अरे एउटा चाहिँ के रचनात्मक एउटा चाहिँ सृजनात्मक काम गरेको छ त्यसमा त म विशेष त यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र अहिले नै मैले तपाईँहरूसँग कुरा गरिसकेपछि नै जुन चाहिँ मैले देखिरहेको छु, म पनि यहाँ टिभी अन गरेरै बसिरहेको छु, यो चाहिँ टोयलेटको अवस्थामा देखिरहेको छु, त्यो के भयो मैले हामीले निर्देशन दिँदा दिँदै पनि त्यो चाहिँ मेन्टेनेन्स डिपार्टमेन्टले के कति कारणले चाहिँ उसो नगरेको हो, किन चाहिँ के अरे त्यहाँ लापरवाही भइरहेको छ, म अहिले नै चाहिँ के अरे मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टरसँग पनि चाहिँ सोध्छु र त्यो मेडिकल चाहिँ के अरे सर्जिकल वार्डमा पनि सोध्छु र त्यो मेन्टेनेन्स डिपार्टमेन्टलाई पनि चाहिँ सोध्छु, किन भन्दा चाहिँ मैले अघि पनि भनिसकेँ हरेक कर्मचारीले आफ्नो दायित्वबाट चाहिँ कम्चिन मिल्दैन, उहाँले चाहिँ के अरे दिएको तोकिएको जिम्मेवारी पुरा गर्नुपर्छ, या जिम्मेवारी पुरा गर्नु पर्यो या पुरा गर्न सक्दैन भने इमान्दारितापूर्वक म यो जिम्मेवारी पुरा गर्न सक्दैन भनेर सोध्नुपर्छ। हामीले प्रारम्भमा चाहिँ के अरे भनेका छौँ, हामी तुरन्तै चाहिँ के अरे एक्सनमा चाहिँ जान्छौँ, दिएको निर्देशनलाई फलो नगर्ने कर्मचारी के कति कारणले उनीहरू चाहिँ के अरे अचेत भएका छन् तुरन्तै हामी एक्सनमा जान्छौँ। हस् अध्यक्षजी, यो प्रतिबद्धताका लागि धन्यवाद, हामी यो विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ, तत्कालै हाम्रो पनि फलोअप निगरानी रहिरहनेछ। तपाईँले जति कुराहरू बोल्नु भएको छ, कमिटमेन्ट गर्नुभएको छ, यो सबै हाम्रो रेकर्डमा छ, हामी यस विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद, विशेष गरी सुदूरपश्चिम प्रदेशको प्रतिष्ठाको रूपमा परिचित यस अस्पतालको सुधारका निमित्त अझ बढी धेरै निगरानी यहाँहरूले बढाउनु पर्ने देखियो, यसतर्फ यहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस्। थ्याङ्क यू सो मच। हामीले मैले अघि पनि भने हजुरलाई पनि विशेष हेलो हजुर सुन्दैछौँ होइन, मैले अघि पनि हजुरलाई भने विशेष त न्युज 24लाई धन्यवाद, किन भन्दा हामी यो अस्पतालमा प्रवेश गरेदेखि आजका मितिसम्म मानवताको मन्दिरको रूपमा हामी सेवा गर्दै आइरहेको रहेछ हो, हामीले चाहे जस्तो खोजे जस्तो रोजे जस्तो हामीले पक्कै पनि दिन सकेनौँ, किनभने वी आर इन एबनर्मल कन्डिसन, हामी नर्मल कन्डिसनमा छैनौँ कोभिडको कारणले गर्दा। हामी चाहिँ के अरे आजका चाहिँ मितिसम्म यदि कोभिड नभएको भए एउटा चाहिँ के अरे छुट्टै प्रकारको चाहिँ जनतालाई अनुभूति हुने खालको चाहिँ के अरे अस्पतालको रूपमा हामी डेभलप गर्थ्यौँ भन्ने हाम्रो सैनिक सोच थियो, त्यो बनाउन हामीले सकेनौँ। फेरि पनि मैले भन्नै पर्छ र मैले न्युज 24लाई धन्यवाद दिनै पर्छ, किनभने हामी पनि हाम्रो जिम्मेवारीलाई चाहिँ के अरे गहनतापूर्वक चाहिँ इमान्दारितापूर्वक चाहिँ अगाडि बढाउनु निमित्त कहीँ कतै हाम्रो साइडबाट पनि कमी कमजोरी भयो भने कि जुन राष्ट्रको राज्यको चाहिँ चौथो अङ्क पत्रकारिता हो, तपाईँहरू जस्तो जिम्मेवार चाहिँ साथीहरूले हामीलाई चाहिँ के अरे चनाखो बनाउनु भएको छ, यस निमित्त विशेष धन्यवाद दिन चाहन्छु। र मेरा यी बोलेका कुराहरू जुन तपाईँहरूको स्टुडियोमा रेकर्ड भएको छन् म कमिटमेन्ट गर्न चाहन्छु कि इमिडिएटली यी कुराहरूमा सुधार हुन्छ र यदि चाहिँ तपाईँहरू सुधार के कति कारणले भएको छैन म अहिले नै त्यहाँ चाहिँ सम्बन्धित विभागमा निर्देश दिएको कुरा प्रतिबद्धता गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद। दर्शक निभाउनु थियो यति बेला सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो, उहाँसँग कुराकानी गऱ्यौँ। दुर्गा जोशी, उहाँले कमिटमेन्ट गर्नुभएको छ र तत्काल आफूले दिएको निर्देशन के कति कारणले पुरा भएन
कार्यान्वयन भएर यसतर्फ आफूले सोधपुछ गर्ने जवाबदेहिता लिने बारे पनि बताउनु भएको छ। यो विषय हाम्रो निरन्तरको फलोअपमा रहनेछ, हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ किनभने अस्पताल जस्तो संवेदनशील क्षेत्र र यो महामारीका समयमा अझ बढी अस्पतालमा हुने चाप बिरामीहरूको चापका बेला यस किसिमको अवस्था देखियो र शौचालयको अवस्था समेत दुरावस्थामा देखियो भने यो अत्यन्त संवेदनशील विषय र अस्पतालमा भएका उपकरणहरू समयमै मर्मत नहुँदा सेवाग्राहीहरूले जुन किसिमको शास्ति बेहोरिरहेका छन् यो शास्ति कम होस् र उपकरणहरू समयमा मर्मत होस् भन्नका लागि पनि यो विषय हामीले कार्यक्रममा समावेश गरेका हौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? प्रतिश मिश्र, सिन्धुलीबाट। सिन्धुलीबाट यहाँको शुभ नाम के भन्नुभयो? प्रतिश मिश्र। प्रतिशजी, के समस्या पर्नु भयो? हजुर, के समस्या पर्नु भयो? सिन्धुलीमा जुन यो 65-64 वर्ष वाला मात्र दिने भनेर भन्नुभएको छ होइन? हजुर, त्यो खोप चाहिँ मान्छेले 10,000 तिर भन्छ त्यो खोप लाउनु पाउनेले होइन? हजुर, अब त्यो नलाउँदाखेरि त्यो 65 भनेर छ मान्छे 68-72 वर्षको मान्छेलाई चाहिँ आफ्नो मान्छेहरूलाई मात्र खोप दिइरहनु भएको छ यहाँ सिन्धुलीमा चाहिँ। भनेपछि खोप त्यहाँ लगाउने कार्यक्रम चलिरहेको छ तर त्यहाँ पैसा कार्यक्रम चलिरहेछ होइन? हजुर, अब तपाईँको 65-68 वर्ष भए पनि एउटा नागरिकताको प्रतिलिपि नलिकन बाहिर मनपरि 65 वर्ष भनेर 68 वर्ष मान्छेले पनि लगाइरहनु भएको छ। पावर पाउँ हुने मान्छेले लगाइरहेछन्, सर्वसाधारणहरू गरिब जनताहरू चाहिँ अब त खोप लाउनु नपाएर भौतारेर हिँडिरहेछन्। भनेपछि पैसा तिरेर त्यहाँ खोप लगाइरहेका छन् मान्छेहरू? हजुर, त्यस्तो अवस्था हो। हजुर, तपाईँसँग केही छ यसको तथ्य प्रमाणहरू, आधारहरू केही छ? तपाईँले यसलाई यो आफ्नो गुनासोलाई बलियो पार्ने केही आधारहरू छ? हामीले पनि अब त्यही सुनेर उ गर्ने नै हो, अब हामीले पनि बजारमा अब बिक्री छ सुनेको। यो ठ्याक्कै को सिन्धुलीको कुन नगरपालिका कुन गाउँपालिका कति नम्बरमा? नगरपालिका। हजुर, कुन नगरपालिका भन्नुभयो? प्रतीकजी अलिकति स्पष्ट रूपमा बताउनुहोस् न, अत्यन्त गम्भीर विषयमा यहाँले गुनासो गर्नुभएको छ यो विषय। कमलामाई नगरपालिका। हस्, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ, यहाँलाई यो गुनासो राख्नुभयो, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यस विषयमा हामी फलोअप गर्नेछौँ, अत्यन्त गम्भीर विषयमा उहाँले गुनासो राख्नु भएको छ, यद्यपि यसलाई पुष्टि गर्ने आधारहरू के छन् अथवा यो हो कि होइन यसको वास्तविकता बुझ्ने हाम्रो तर्फबाट कोसिस रहनेछ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनेछु। तनहुँको ब्यास नगरपालिका 3 बिपी वनबाटिका स्थित खेल मैदानमा निर्माण गरिएको पर्खाल 1 वर्ष नबित्दै भत्किएको छ। गुणस्तरहीन काम गरेको असरका कारण वर्षाले पर्खाल भत्किएको बताइएको छ। नगरपालिकाले 2076 सालमा सम्झौता गरी उपभोक्ता समिति मार्फत निर्माणको काम गराएको थियो तर पर्खाल नै भत्किँदा उपभोक्ता समितिले निर्माणको क्रममा गरेको लापरवाही यति बेला सतहमा आएको छ। मैदान अभाव खड्किएको जिल्लामा निर्माणाधीन मैदानले केही आशा पलाए पनि अहिले यो मैदानको निर्माण समेत अन्यलमा परेपछि स्थानीयवासी दुखित छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। तनहुँको ब्यास नगरपालिका 3 बिपी वनबाटिका स्थित खेल मैदानमा निर्माण गरिएको पर्खाल 1 वर्ष नबित्दै भत्किएको छ। नगरपालिकाको ठेक्का सम्झौतामा उपभोक्ता समिति मार्फत निर्माणको काम गरिएको थियो तर गत आइतबार परेको वर्षाले खेल मैदानमा निर्माण गरिएको पर्खाल भत्किएको छ। उपभोक्ताले गुणस्तरीय काम नगरेकोले पर्खाल भत्किएको स्थानीयको आरोप छ। कुल 50 लाखको योजना मध्ये 10 लाख अखिल नेपाल फुटबल संघ एन्फाले सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। नगरपालिकाले सम्झौताकै वर्ष उपभोक्ता समितिलाई 13,20,000 पेस्की दिएको थियो तर उपभोक्ता समिति मार्फत 17 लाखको काम भएको मूल्याङ्कनपछि नगरपालिकाले आफ्नो दायित्वको 80% रकम फर्च्योट गरेको जनाइएको छ।
उपभोक्ता समिति मार्फत भएका कामको नगरपालिकाका इन्जिनियरले मूल्याङ्कन गर्न नसक्ने भएपछि सम्झौता रद्द गरिएको थियो। उसो त नगरपालिकाले भने सम्झौता भएपछि उपभोक्ता समितिले प्राविधिकसँग समन्वय नगरी काम गरेको बताएको छ। उपभोक्ता समितिले गरेको काम प्राविधिक हिसाबले नभएपछि नगरपालिकाले विक्रमसम्म 2077 साल साउन 21 गते सम्झौता रद्द गरेको थियो। यता उपभोक्ता समितिले पर्खाल निर्माणको काम एकदमै गुणस्तरहीन गरेकोले कमजोरी लुकाउन केही समय अगाडि मात्रै पर्खालमा प्लास्टर समेत गरेको थियो, तर बिम माथिबाट पिलर उठेको हुनाले त्यो भन्दा माथि थप संरचना निर्माण गर्न नमिल्ने प्राविधिकले ठहर गरेका थिए। अहिले मैदानको पर्खाल भत्किएपछि लगानी गरिएको बजेट बालुवामा पानी हाले सरह भएको छ। दर्शक महानुभावहरू, हरेक क्षेत्रमा लापरवाही छ, व्यतिथि छ, र विशेष गरी निर्माणको क्षेत्रमा यति धेरै व्यतिथि छ यो हामीले दिन प्रतिदिन कार्यक्रममा देखाउँदै आएका छौँ। र विकास निर्माणका क्रममा हुने लापरवाही कतिसम्म छ भन्ने बारेमा हामीले दिनहुँ जसो रिपोर्ट मार्फत, विभिन्न क्षेत्रका रिपोर्ट मार्फत र सँगसँगै देशका विभिन्न जिल्लामा भएका विकास निर्माणहरूको लापरवाही हामीले विभिन्न समयमा देखाउँदै पनि आएका छौँ। र जसको एक उदाहरण स्वरूप यति बेला खेल मैदानमा निर्माण भएको पर्खाल वर्षाले भत्कियो, एक वर्ष नबित्दै निर्माण भएको र कतिसम्मको गुणस्तरहीन रूपमा त्यहाँ काम गरिएको रहेछ भन्ने यो अहिले सतहमा आएको छ। र विशेष गरी कुल 50 लाखको लागतमा र त्यसमध्ये 10 लाख रुपैयाँ अखिल नेपाल फुटबल सङ्घ अर्थात् एन्फाले दिने भनेको प्रतिबद्धता र सँगसँगै त्यसबाहेकको रकम नगरपालिका आफैले स्वयं बेहोर्ने अर्थात् 40 लाख रुपैयाँ नगरपालिकाले बेहोर्ने भनेको र सम्झौता गरिँदाखेरि 13,20,000 पेस्किदिएको र त्यस पछाडि उपभोक्ता समितिले निर्माण गरिसके पछाडि 80% रकम नगरपालिकाले फर्च्योट समेत गरिदिएको यो अवस्था छ। तर मैदानमा देखिएको दुरावस्था बिजोक भने हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ। पर्खाल एक वर्ष नबित्दै भत्किएको अवस्था छ। उसो त विशेष गरी तनहुँमा यो ब्यास नगरपालिकामा एउटा पनि मैदान छैन, तर यो मैदानलाई केही आशाको रूपमा त्यहाँ रहेका खेलाडी दाजुभाइहरूले, स्थानीयहरूले हेरेका थिए। एउटा विकासको क्रममा यसलाई लिएको अवस्था थियो, त्यहाँका खेलाडीहरू पनि उत्साहित रहेका थिए, तर अझै मैदानको काम सम्पन्न भइ नसक्दा त्यहाँ पर्खाल भत्किएको अवस्था छ। र यो पर्खाल भत्किनुको मुख्य प्राविधिक कमजोरी कहाँनिर देखिएको छ भने बिममाथिबाट पिल्लर उठाएको हुनाले त्योभन्दा माथि थप संरचना बनाउन मिल्दैन भन्ने प्राविधिकहरूले ठहर गरेका छन्। तर त्यहाँ त्यो विपरीत माथि बिममाथिबाट संरचना उठाउन थालियो, त्यस पछाडि यसको निर्माण गुणस्तर बनेन र एक वर्ष नपित्दै भत्किएको अवस्था छ। यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ, टेलिफोन सम्पर्कमा हामी ल्याउने कोसिस गरिरहेका छौँ। उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ, निर्माण उपभोक्ता समितिका अध्यक्ष कुमार श्रेष्ठ, उहाँले फोन उठाइरहनु भएको छैन, उहाँको फोन उठेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार ब्यास नगरपालिका तनहुँका मेयर साहबलाई टेलिफोन सम्पर्क गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। मेयर साहबले यसको जवाफ पक्कै पनि दिनुहुनेछ र के भएको हो यसबारे थप जवाफ हामीले उहाँसँग लिने कोसिस गर्नेछौँ। यदि मेयर साहबलाई फोन लागेन भने हामी उपमेयरज्यू हुनुहुन्छ उहाँलाई पनि टेलिफोन सम्पर्क गर्नेछौँ, र उपमेयरज्यूलाई पनि टेलिफोन सम्पर्क लागेन भने प्रमुख प्रशासकीय अधिकृतज्यूबाट हामी जानकारी लिनेछौँ। र यति बेला हाम्रो टिमका साथीहरू अनुरोध गरिरहनु भएको, टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। मेयर साहबको फोन पनि यति बेला व्यस्त बताइरहेको छ, यद्यपि यसबारे जानकारी लिने नै छौँ। जिल्लामा भइरहेका भौतिक संरचना निर्माण र विशेष गरी यो एउटा पनि खेल मैदान नभएको अवस्थामा त्यहाँ गरिएको लापरवाही हामीले दृश्य मार्फत दर्शकहरूलाई देखाएको अवस्था छ, र यसबारे थप बुझ्ने कोसिस हामी गर्दछौँ। किनभने खेलाडीहरूले एउटा आशा गरेका थिए, त्यहाँका स्थानीयहरूले आशा गरेका थिए कि अब मैदान बन्यो भने केही न केही विकासको एउटा आधारहरू खेलकुदसँग जोडिएको हुन्छ, त्यसकारण यो मैदान बन्यो भने आफूहरूलाई निकै फाइदा हुने र केही न केही हिसाबले राम्रो हुने अपेक्षा गरेका थिए। तर यो मैदान अझै पनि कहिले सम्पन्न हुन्छ र उपभोक्ता समितिले बदमासी गरिसकेपछि अब यसको निर्माण कार्य कसरी अगाडि बढाइन्छ अन्यलपूर्ण रहेको छ। यति बेला हामी जानकारी लिने कोसिस गरिरहेका छौँ, यति बेला हामीसँग जोडिनु भएको छ ब्यास नगरपालिका तनहुँका उपमेयर हुनुहुन्छ मीरा जोशी हाम्रो सम्पर्कमा। उपमेयरज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद।
अब विशेष गरी यो नगरपालिका वडा नम्बर 3 बीपी बनबाटीका स्थित जहाँ खेल मैदान निर्माण भइरहेको छ, यो खेल मैदानको पर्खाल एक वर्ष नबित्दै भत्किएको अवस्था छ, गुणस्तरहीन काम गरियो भनेर स्थानीयहरूले आरोप लगाइरहेका छन्। यसो किन भयो, के कारणले तपाईँहरूले यो यसलाई अनुगमन गर्न सक्नु भएन, निगरानी गर्न सक्नु भएन समयमै? निगरानी गरेकै हो, नगरेको होइन। त्यसमा भएको बजेटमा पनि त्यो कटौती गरेर उपभोक्ता समितिले पाएका हुन् त्यो पैसा। अब अहिले त्यो वर्षा अत्यधिक भएको कारणले नै त्यो गएको भन्ने लाग्छ हामीलाई। अत्यधिक वर्षा भयो भन्दैमा तपाईँको एक वर्ष नपुगेकै संरचना पनि भत्किन्छ, कस्तो गुणस्तर हिसाबले काम गरिएको रहेछ? यो त गुणस्तरीय भएन नि, होइन? गुणस्तरीय त भएन होइन हजुर। अब धेरै योजना मध्येमा कुनै योजना त्यस्ता पनि हुन जान्छन्, सबै एकै खालका हुँदैनन्। तर योजनाहरू यस्तो किन हुन्छ भने जहाँ लापरवाही हुन्छ, जहाँ केही अनियमितता हुन्छ, जहाँ बदमासी हुन्छ, जहाँ प्रभावकारी अनुगमन हुँदैन, त्यस्तो ठाउँमा मात्र यस्तो हुन्छ, होइन त उपमेयरज्यू? सुन्दै हुनुहुन्छ उपमेयरज्यू? सुन्दै हुनुहुन्छ? अब तपाईँहरूको योजना के छ बताउनुहोस् त। ल ठिक छ, यो अब योजना चाहिँ के छ तपाईँहरूको, अब के गर्नुहुन्छ? मैदान यो यति ठुलो आयोजना, नगरपालिकाभित्र एउटा पनि मैदान छैन। सुन्दै हुनुहुन्छ उपमेयरज्यू? सुन्दै हुनुहुन्छ मेरो प्रश्न? सुन्नुभयो यहाँले? सुन्दै हुनुहुन्छ उपमेयरज्यू? के बोल्न छोड्नु भएको? दर्शक महानुभावहरू, उहाँ हाम्रो लाइनमै हुनुहुन्छ तर उहाँले सम्भवतः मलाई सुनिरहनु भएको छैन, केही प्राविधिक कठिनाइ पनि हुनसक्छ। यद्यपि उहाँ हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ मैले जानकारी पाएअनुसार। उपमेयरज्यू सुन्दै हुनुहुन्छ? के भएको रहेछ, तपाईँको जानकारीमा के रहेछ, के कारणले यसरी यो एक वर्ष नबित्दै पर्खाल भित्रिएको रहेछ, प्राविधिकहरूले के भन्छन्, र सँगसँगै अहिले मेयर साहब पनि हुनुहुन्छ त्यहाँ, मेयर साहबले के बताइरहनु भएको छ, तपाईँहरूको निष्कर्ष चाहिँ के हो, के कारणले चाहिँ यो भएको रहेछ? कमजोरै भएको त्यो जसले चाहिँ मिस्टर मेट गरिकन डिजाइन गर्यो, डिजाइन गर्दाखेरि अलिकति मिस्टेक चाहिँ हुन गएको छ। डिजाइन गर्दाखेरि नै कमजोरी भयो, हो एकदम मैले डिजाइन गर्दाखेरि नै कमजोरी भयो भन्ने कुरा तपाईँहरूले कहिले थाहा पाउनु भयो, भत्किएपछि थाहा पाउनु भयो कि? त्यो त भत्किएपछि नै हो हजुर। अब हामी प्राविधिक हो, अब त्यो खेल मैदान भनेर थुप्रो पैसा बजेट छुट्याएर त्यसलाई चाहिँ पङ्खा वाल संरक्षण गर्ने कार्यमा अब केही चाहिँ उपभोक्ता समितिहरू चाहिँ आएपछि हामीले उहाँहरूलाई विश्वास गरेर दियौँ, तर प्राविधिकहरू राम्रो हेरिदिएको भए त्यस्तो हुन पाउँदैन। हस् ठिक छ, हामी यसबारे थप बुझ्ने कोसिस गर्दछौँ उपमेयरज्यू, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। र यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ थप जानकारीका लागि मेयर साहब, हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको मैले जानकारी प्राप्त गरेँ, वैकुण्ठ न्यौपाने हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर धन्यवाद। अब हामीले कुराकानी गर्न खोजिरहेको विशेष गरी यो वडा नम्बर 3 रहेको वनबाटिका स्थित खेल मैदान जहाँ निर्माण भइरहेको थियो, पर्खाल एक वर्ष नबित्दै भत्कियो, कारण के रहेछ? यसमा हामीले चाहिँ त्यो निर्माणकै चरणमा उपभोक्ता समितिहरूले अब खेलकुदसँगै सम्बन्धित युवा भाइहरूले हामी लगानी पनि गर्छौँ, अब लागत सहभागिता उपभोक्ताले काम गर्ने भन्ने बित्तिकै लागत सहभागिता सहितको हामीले कामको जिम्मा त्यहाँ दिएका थियौँ। कामको जिम्मा दिँदाखेरि पछि अलिकति त्यहाँ क्वालिटीमा प्रश्न चिन्ह उठेपछि अब हामीले करिब 50 लाखको चाहिँ उहाँहरूलाई उपभोक्ता समितिहरूलाई जिम्मा दिएको कामको
बिचमा नै हामीले ब्रेक गरेर अनि अर्कै ढङ्गले अब निर्माणको काम अहिले सुरुवात भइराखेको छ। अब त्यो बेलामा जुन काम चाहिँ भएको थियो त्यो काममा अब क्वालिटीमा प्रश्न उठ्यो, जति उहाँहरूले लगानी गर्नुभयो जति मेटेरियलहरू थियो त्यसको मात्रै भुक्तानी गरेर हामीले ठ्याक्क टेन्डर ब्रेक गरेको हो। अब अहिले अस्ति पानी आयो धेरै नै, त्यहाँ अलिकति पूर्व माटोहरू थियो, त्यो पूर्व माटोको कारणले गर्दाखेरि चाहिँ अब त्यो त्यसमा फेरि के छ भन्दाखेरि उता कुनातिरको बर्खा लगायो लगाउने काम बाँकी नै थियो। यो छेउतिर हो भत्केको, बिचतिर गएर भत्केको होइन, छेउमा चाहिँ कुनातिरको बर्खा लगाउने काम बाँकी नै थियो, त्यसको हाडहरू पनि मिलाउनु बाँकी नै थियो। अलिअलि पहिलादेखि नै क्वालिटीमा प्रश्न उठेको हो, अब त्यही कारणले भत्केको हो त्यो। अब तपाईँहरूको योजना के छ त, विशेष गरी त्यहाँ त अब तपाईँले बताएअनुसार केही कमजोरी पनि भयो उपभोक्ता समितिबाट, यसका लागि प्रभावकारी रूपमा अनुगमन हुन पर्दथ्यो, यो यसका लागि नगरपालिका पनि कहीँ कतै चुकेको हो कि भन्ने स्पष्ट पनि हुन जान्छ, किनभने तपाईँहरूले मोनिटरिङ गर्नुपर्ने थियो, कसरी काम भइरहेको छ, डिजाइन इस्टिमेटमा के कस्तो कुराहरू उल्लेख छ, प्राविधिकहरू त्यहाँ छन् होला उनीहरूलाई हेर्न लाउने, यी यावत कुराहरू त जब राज्यको लगानी त्यहाँ इन्भेस्ट भइरहेको छ, लगानी त्यहाँ चलिरहेको छ भने त त्यसलाई सही तरिकाले मोनिटरिङ त हुनुपर्ने थियो नि त स्थानीय सरकारबाट, होइन? होइन, अनुगमनको कमी भयो होला, होइन, अब त्यसलाई चाहिँ अनुगमनको कमी भएन म भन्दिनँ। अब निर्माण चल्ला चल्दै कहिले कहिले तलमाथि भएका ठुल्ठुला घटनाहरू पनि छन्, हजुर, निर्माण सम्पन्न भइसकेपछि पनि तलमाथि भएका घटनाहरू पनि छन्, होइन। अब यसमा मूलत के भन्दाखेरि छेउपट्टि अर्को पर्खाल अर्कोतिरको त्यो बाङ्गो पर्खाल लगाएर लगाउने काम बाँकी नै हुँदा हुँदै त्यो पूर्व माटोको बिचमा क्वालिटीको पहिलेदेखि प्रश्न उठेको थियो, उनीहरूसँग हामीले ठेक्का पनि ब्रेक गऱ्यौँ। त्यो क्वालिटीको प्रश्न उठिसकेपछि त अब ठेक्कै ब्रेक गरेर नगरपालिकाले अगाडि बढेको भनेर त त्यतिखेरदेखि नै नगरपालिकाले एक्सनमा गइसक्या हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि हामीले, होइन? अब भेर साहब ठिक छ, तपाईँहरूले एक्सनमा जानुभयो र केही रकम कटौती गरेर पनि तपाईँहरूले त्यहाँ निकासा गर्नुभएको अवस्था छ। अब भ्यासमा एउटा पनि खेल मैदान छैन, गतिलो मैदान पनि एउटा मैदान पनि अब नभएको अवस्था छ, यो अवस्थामा तपाईँहरूको यो यति ठुलो योजना, यसमा पनि ढिलाइ भयो, त्यसमा पनि लापरवाही भयो, अब यसलाई पुनर्निर्माण गर्ने हो कि अथवा यसलाई सम्पन्न गर्ने योजना चाहिँ के छ? होइन, हामीले चाहिँ सम्पन्न गर्ने योजना त अहिले पनि हाम्रो करिब करिब 50 लाखको हाराहारीमा हामीले त्यो पहिलाको बाँकी रहेको पैसा र अहिले हामीले थपथाप गरेको पैसा निर्माण काम सुरु भइरहेछ। अहिले त्यो त्यतिखेर उपभोक्ता समितिले यो ऊ गरेको होइन, प्लास्टर त्यतिखेरको छोपछाप गर्न प्लास्टर गरियो भन्ने पनि यहाँ मिडियामा आयो ज्यादा, होइन? त्यो त्यो उपभोक्ता समितिले त्यो प्लास्टर गरे पनि होइन, हामीले जुन किसिमको उहाँहरूलाई त बिचमै हामीले ब्रेक गरिसकेपछि उहाँहरूले प्लास्टर गर्नुभएको थिएन त्यतिखेरको उपभोक्ता समितिले, अहिले हामीले पछि चाहिँ त्यसलाई हामीले प्लास्टर गरेको हो। अरू हामीले नयाँ निर्माण गरेको पर्खाल पनि थुप्रै करिब करिब आधा आधी पर्खाल अहिले यो वर्ष हामीले निर्माण गरेछौँ, त्यसको पनि हामीले प्लास्टर सँगसँगै गराइदिएको हो, होइन? त्यो एकदमै नराम्रो चाहिँ पर्खाललाई चाहिँ प्लास्टर गरेर ढाकेको हो भन्ने कुरा चाहिँ त्यो होइन। अब त हामीले यस्तो निर्माण काम सुरु भइरहेको छ, त्यहाँ हामीले मूलत ढिलो हुनुको कारण एउटा त कोभिडको कारण भयो, अर्को कारण के भन्दाखेरि ठेक्का टेन्डरमा जाँदाखेरि पनि त्यो टेन्डरमा पर्दो रहेछ, त्यो खेलकुदका धेरै समस्याहरू हुँदो रहेछन्, त्यसमा चाहिँ सबैले त्यो अनुभव नभएको, अरू निर्माणका अरू संरचनागत कुरा भए कुरुकुरु ठेक्कामा जाने, त्यसको मन्दिर सम्हार्नुपर्ने, के गर्नुपर्ने, अनि पुरानो हामीले कभर्ड हल्ला हटाइदिनु पर्ने भयो, त्यहाँ पुरानो कभर्ड हल हटाइदिनु पर्ने भएको हुनाले त्यो कभर्ड हल हटाउन केन्द्रीय खेलकुद समितिबाट त्यसको अनुमति लिनु पर्यो चाहिँ खेलकुद मन्त्रालयबाट, किनभने उहाँको लगानी सहितको त्यो भत्केको थियो, अहिले हामी कहाँ त्यो निर्माणको चरणमा गइसकेका छौँ। अहिले अब पहिला तपाईँहरूले उपभोक्ता समिति मार्फत गरिरहनु भएको थियो भने अहिले को मार्फत गरिरहनु भएको छ? उपभोक्ता समिति मार्फतै हो व्यक्तिहरू परिवर्तन, त्यसको चाहिँ हामीले किनभने पहिल्यै हाम्रो अलिकति क्वालिटीमा अलिकति समस्या आएको चर्चा आएको, हाम्रो पूर्व सचिव भीम आचार्यज्यूले पनि धेरै चर्चा गरिदिनुभयो यसमा, होइन? अब हामीलाई लेसन पनि भएको छ, त्यसलाई चाहिँ हामीले करेक्सन गरेर अगाडि जाने ढङ्गबाट प्राविधिकहरू समेतको पूर्ण निगरानीमा अहिले हामीले नयाँ उपभोक्ता समितिलाई जिम्मा दिएर काम गरिरहेको छ। अब यो मैदानले पूर्णता चाहिँ कहिले पाउन सक्ला, केही भन्न सक्ने अवस्था छ? जसले आक्रोश पोखिरहेका छन् जो स्थानीयहरू जो खेलाडीहरू यो मैदानको प्रतीक्षामा छन्, यहाँका युवाहरू भाइहरूले धेरै नै चासो राख्नु भएको छ, सरकार समिति पनि बनाउनु भएको छ। अब हामीले चाहिँ यहाँ कस्तो छ भने युवाहरूको बिचमा पनि कोही स्वाभाविक रूपले त्यो गुनासो गर्न आउनुभएको छ, कोही
पहिला हाम्रो ठेक्का रद्द गरिदिया हुनाले अब कसरी गर्नु चाहिँ हेरौँ भनेर त्यो अलिअलि त्यसलाई चाहिँ पुरानो गुनासोहरू पनि राखेर आउने पनि यहाँ चलन छ। अब यहाँ स्थानीय तहमा काम गर्दा अब धेरै किसिमका चाहिँ कम्पल्सनहरू चाहिँ छँदैछन्। अहिले हामीले चाहिँ अहिले यो कोभिडको ऊ नभएको भएदेखि त धेरै काम अहिले नै भइसक्थ्यो होइन। अब एक डेढ महिना निर्माणाधीन अवस्थामै हुँदा हुँदै कामै त्यो पहिला अहिले उपभोक्ता समितिसँग गरेको कामहरूको चाहिँ मूल्याङ्कन भएको छैन, त्यसको फाइनल काम गर्नै पाएको छैन। यो कोभिडले गर्दा अलिकति ढिलो भयो। अब यो हामीले चाहिँ मलाई लाग्छ यो दसैँसम्म हामीले अहिलेको चाहिँ प्रारम्भिक भनेको त्यो कभर्ड हललाई चाहिँ स्थानान्तरण गर्ने र 11A साइडको फुटबल गेम खेल्ने किसिमको चाहिँ मैदान हामी निर्माण चाहिँ गर्छौँ होला सम्भवतः। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। हस् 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 धन्यवाद। यहाँले पनि यदि चासो राखिदिनु भयो हामीलाई सतर्क सजग बनाइदिइराख्नुहुन्छ, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हस् दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँसँग हामीले यस खेल मैदानका विषयमा केही कुराकानी गऱ्यौँ। र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, एनसेल नम्बर 9815 7 24 24 र भाइबर नम्बर 9884 011 0037 तपाईँले जुनसुकै बेला पनि हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ, आफ्ना गुनासोहरू टिपाउन सक्नुहुनेछ। तपाईँका गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।